दर्शकवृन्द, लागू पदार्थको दुर्व्यसनीबाट विशेषतः युवाहरू प्रभावित हुन्छन्। यसले व्यक्तिगत र सामाजिक जीवन त अस्तव्यस्त हुन्छ नै, सँगै एचआईभी र हेपाटाइटिस जस्ता संक्रमणको जोखिम पनि उच्च हुन सक्छ। अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा विविध कार्यक्रमहरू आयोजना भइरहँदा हामीले भने ललितपुरमा सम्पन्न भएको युवामा लागू औषध र एचआईभीको जोखिममा केन्द्रित एक कार्यक्रमको सन्दर्भलाई यहाँ समेट्ने प्रयास गरेका छौँ। अगस्त 12 मनाइने अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि विविध कार्यक्रम गरी गत हप्ता सम्पन्न गरिएको छ। यसै क्रममा ललितपुरमा लागू पदार्थको प्रयोग तथा यसका दुष्परिणाम र एचआईभीको जोखिम सम्बन्धी एक कार्यक्रम सम्पन्न भएको छ। खास गरी स्थानीय विद्यालयका बालबालिका तथा युवाहरूलाई लागू औषधको जोखिमका बारेमा सचेत बनाउन तथा अन्य सरकारवालाहरूलाई यसको संवेदनशीलताका बारेमा बुझाउने उद्देश्यले कार्यक्रम आयोजना गरिएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थम माया थापा मगरले युवाहरू राष्ट्र विकासमा लाग्नुपर्ने बताउनु भयो। लागू औषधको कारणले गर्दाखेरि धेरै बालबालिकाहरूको जीवन बर्बाद भएको छ। बालबालिकाहरूको जीवन मात्रै होइन, परिवार, अभिभावक, समाज र सिङ्गो देशकै त्यसले चाहिँ ठुलो नकारात्मक नराम्रो असर पारिरहेको स्थिति छ। त्यस हुनाले हामीले एउटा मात्रै बालबालिकालाई पनि हामीले त्यस्तो खालको चाहिँ नकारात्मक त्यस्ता खालका चाहिँ नराम्रो किसिमका त्यस्ता खालका चाहिँ धन्दामा त्यस्ता खालका उलटमा फसाउने काम हामी एकजना मात्रै पनि हामीले बालबालिकालाई त्यस्तो कुराबाट हामीले बचाउनु पर्ने आवश्यकता छ। र हामीले हरेक घर घरमा यो सचेतना जगाउनु पर्ने हुन्छ। लागू औषध प्रयोगकर्ताहरू एचआईभी संक्रमणका दृष्टिकोणले उच्च जोखिमयुक्त समूहमा पर्दछन्। लागू औषधको लतसँगै एचआईभी संक्रमण पनि हुन सक्ने भएकाले युवाहरू थप जोखिममा पर्ने गरेका छन्। कार्यक्रमका सहभागीहरूले लागू पदार्थको प्रयोगबाट बालबालिकाहरूलाई बचाउनका लागि विद्यालय तहदेखि नै सचेत पार्नुपर्नेमा जोड दिएका छन्। लिकर्स, अल्कोहल टु से नो टु अल्कोहल। त्यसो गरेपछि हाम्रो अभियान सार्थक हुन्छ। हाम्रो अभियान के हुन्छ? सार्थक हुन्छ। तपाईँ हामीहरू राम्रो हुन्छौँ। अनि बच्चाहरूलाई नखाऊ भन्ने, हामी लुकेर खाने, मास्टरले पाए त्यही गर्ने, अभिभावकले पाए त्यही गर्ने गर्नुहुन्न। हामीले गरेका छौँ भने गलत हो, नगरौँ हामी भन्ने त्यो कुरा देखाउँ विद्यार्थीहरू। घरमा रक्सी खानुहुन्न भन्ने बच्चालाई खुसुक्क एक बोतल बियर किनेर ल्याइदेऊ भन्ने, आफू लुकेर खाने उसले पनि लुकेर खाइदिन्छ। आफ्नो बालबालिकालाई कुन ट्र्याकमा ल्याउने भन्ने कुरो हामीले जानिसकेका छौँ। हामी हाम्रो अभिभावक त हामी जोगाउनुपर्छ। सामुदायिक सेवाले धेरै विगत धेरै वर्षदेखि यस कार्यक्रम गर्दै आइरहेको छ। 2069 सालमा नेपाल सरकारले अध्ययन गरेको डाटामा 91,000 चान्चुन लागू औषध दुर्व्यसनीहरू छन्। त्यसमध्ये 6,000 चान्चुन महिलाहरू, र प्रत्येक वर्ष यो सङ्ख्या 11.63% दरले बढ्दै गइरहेको छ। होइन, अब यो कुरा किन यसरी भइरहेको छ भन्दाखेरि यहाँ प्रयोग गरिने लागू पदार्थको प्रकृति र यहाँ पाउने सहजताको कारणले गर्दाखेरि, र अहिले बदलिँदो परिस्थितिमा यो नेटको कुरा अथवा विभिन्न कारणले यो अहिलेको विकास भएको माहौलले गर्दाखेरि यो अझ बढी बढेर गइरहेको छ। लागू औषधको प्रयोग जस्ता सामाजिक समस्याहरूका बारेमा विद्यालय तहमा जनचेतना अभिवृद्धिका लागि निबन्ध, चित्रकला लगायतका क्रियाकलापहरू यसअघि नै ललितपुरका विभिन्न विद्यालयमा सञ्चालन गरिएको थियो। भाइ बहिनी हो, नडर, बरु मेरो कुरा सुन। युवा भनेको राष्ट्रको शक्ति हो। शक्ति नै नष्ट भयो भने देश कसरी बन्छ? त्यसैले आजबाट युवालाई त्यागेर राष्ट्र निर्माणमा अघि बढ्नु। बालबालिकाका उक्त रचनात्मक क्रियाकलापहरू समाज परिवर्तनका लागि सहयोगी हुने समेत बताइएको छ।
भाइ बहिनीहरू मैले गरेको कामले के होला र भनेर यहाँहरूले नमान्नु होला. तपाईँहरूले गरेको काम तपाईँहरूले कति कति भाइ बहिनीहरूले चित्रद्वारा कसैले कविताद्वारा कसैले निबन्धद्वारा आफ्नो समाजलाई आफ्नो विद्यालयले आफ्नो राष्ट्रलाई तपाईँहरूले सन्देश दिइरहनु भएको छ. कतिपयले पुरस्कार जित्नुभयो यसको लागि बधाईको पात्र हुनुहुन्छ. यहाँहरूले तपाईँहरू समाज परिवर्तनको यहाँहरू उदाहरण हो. कार्यक्रममा यसअघि आयोजना गरिएका विभिन्न प्रतिस्पर्धाका विजेता बालबालिकाहरूलाई पुरस्कृत समेत गरिएको थियो. उपस्थित विभिन्न विद्यालयका बालबालिकाहरूले लागू औषध प्रयोग तथा एचआईभीको जोखिमका बारेमा बोलेका थिए. Addiction to the drugs has nowadays become one of the greatest problem of the world. This curse has spread in our country also. To show off, because of family pressure, the young people and teenagers are also getting involved in this kind of activities. दुर्व्यसनीले गर्दा हो हल्ला, हत्या, हिंसा, अपराध, झैझगडा र अकल्पनीय घटना हुन सक्ने भएकोले ग्रसित मानिस, व्यक्ति, परिवार, समाज र राष्ट्रप्रति नै अनुत्तरदायी बन्न पुगेको हुन्छ. एउटा व्यक्तिले लागू पदार्थको सेवन गर्दा उसको जीवन त डुब्छ नै, तर साथसाथै आफ्नो परिवारको र आर्थिक अवस्थालाई मेलमिलाप र प्रतिष्ठामा समेत प्रतिकूल असर पर्ने गर्छ. सूचना तथा इन्टरनेट प्रविधिको बढ्दो प्रयोगले लागू औषधको प्रयोग तथा बालबालिकामाथिको हिंसालाई प्रश्रय दिइरहेको हुन सक्नेतर्फ अभिभावक, विद्यालय र अन्य सरकारवालाहरू सचेत बन्नुपर्ने सहभागीहरूको भनाइ छ. मानव 30 वर्षपछि आज जो कर्मचारी अथवा नेता हुनुहुन्छ उहाँहरू सबै रिटायर्ड हुनुहुन्छ. त्यस कारणले अबको देश बनाउने जिम्मा हजुरहरूको हो. यो युथले जिम्मेवारी लियोस् र त्यसै गरी आफूलाई, आफ्नो परिवारलाई, आफ्नो समाजलाई र आफ्नो राष्ट्रलाई गर्व गर्ने वातावरण बनोस्. लर्न, ग्रो एन्ड इन्सपायर. हिजोको दिन र आजकोमा भाइ बहिनीहरूमा र हामी युवाहरूमा पनि धेरै परिवर्तनको कुराहरू आउँदै गर्दाखेरि यसमा अलिकता जेनेरेसन चेन्ज र प्यारेन्ट्सले भने पनि नमान्ने किसिमहरूको अहिले यो प्रविधि आइरहेछ. यसलाई भाइ बहिनीहरू जुन जति छ उपस्थित र शिक्षकहरूले पनि जुन अब प्रतिनिधित्व गर्न आउनु भएको छ पक्कै अब आगामी दिनहरूमा एउटा सकारात्मक र लेसनको पाटोमा र भविष्यमा यो नराम्रो पाटोमा नलाग्नको लागि चाहिँ र सकारात्मकको लागि राख्नको लागि चाहिँ अगाडि बढाउनुहुन्छ जस्तो लाग्छ. म यस्तो शिक्षक हो, कैयन विद्यार्थीहरूलाई मैले लट्ठी लगाएर चाहिँ पढाएर सुधारेको प्रशस्त उदाहरण छ. तर अहिले हामी लट्ठी लगाउँदैनौँ. समय परिवर्तन भयो अनि समय चाहिँ परिवर्तन भयो. तपाईँको खानपिन परिवर्तन भयो, उठबस परिवर्तन भयो, लुगाफाटो परिवर्तन भयो, अनि सोच चाहिँ परिवर्तन हुनु पर्दैन. त्यो कुरालाई अब हामी कसरी सही ढङ्गले गर्ने भन्नेतर्फ जानुपर्छ. हाम्रो प्याप्सनको लोकल बडी नै छ, अहिले महानगर स्तरमा छ, जिल्ला स्तरमा छ, राष्ट्रिय स्तरमा छ. तपाईँहरूसँग हामी हातेमालो गर्न तयार छौँ, बसेर छलफल गरौँ. कार्यक्रम सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र सानेपा, ललितपुर महानगरपालिका, एएचएफ नेपाल, एनएपिएन लगायतका संस्थाहरूको आयोजना र समन्वयमा सम्पन्न भएको थियो. एचआइभी सङ्क्रमण हुनसक्ने उच्च जोखिमयुक्त समूहमध्ये लागू औषध प्रयोगकर्ताहरू पनि पर्ने भएकाले युवा दिवसको अवसरमा यी विषयहरूलाई एकीकृत रूपमा उठान गरिएको आयोजकको भनाइ छ.